साहित्य कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईँ आज प्रस्तुत गर्दैछौँ बहुचर्चित छन्द कवि मनोज भण्डारीलाई। मनोज भण्डारी चितवनको मेघोलीमा बसोबास गर्नुहुन्छ। बनारसको सम्पूर्णानन्दबाट संस्कृत व्याकरणमा आचार्य गरिसक्नु भएको छ। अझ यसो भनौँ, उहाँलाई हामी व्याकरणाचार्य मनोज भण्डारी भन्न सक्छौँ। हाल उहाँ आइआइटी बिएचयुबाट गत्यर्थक धातु अर्थात् मोसन भावमाथि विद्यावारिधि गर्दै हुनुहुन्छ। कविता र गजल भण्डारीका लेखनका मूल विधा हुन्। छन्द कविताहरूको सङ्गालो ईश्वरलाई चिठी उहाँको पहिलो प्रकाशित कृति हो। यसलाई रचना वाचन समूहले प्रकाशन गरेको हो। साहित्य लेखनमा प्रेरणाको पहिलो स्रोत उहाँले घरासी माओलाई मान्नुहुन्छ भने दोस्रो स्रोतको रूपमा आफूले अध्ययन गरेको गुरुकुललाई मान्नुहुन्छ। उहाँ भन्ने गर्नुहुन्छ, मलाई कवि होइन कविता मनपर्छ। अझ कविताभित्रका खास केही पङ्क्ति मनपर्छन्। पुरै कविता राम्रो हुँदैन, तर भित्रका केही पङ्क्तिले मन छोइरहेका हुन्छन्। यो उहाँको कवितामाथिको मान्यता हो। आजको यस कार्यक्रममा हामी केही उहाँका कविता सुन्छौँ, गजल सुन्छौँ र कविता गजल माथिको कुराकानी सँगसँगै उहाँले विद्यावारिधि गर्दै गरिरहनु भएको विषयवस्तु गत्यर्थक धातु अर्थात् मोसन भावमाथि थोरै कुराकानी पनि गर्ने योजना बनाएको छु। सबैभन्दा पहिला मनोज भण्डारी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ र स्वागत सँगसँगै एउटा छन्द कविताबाटै कार्यक्रमलाई अगाडि बढाउँ। कविताको शीर्षक छ आकाश धरती। यो एउटा थिचोमिचोको कविता हो भन्छु म। उपजाति छन्दमा छ। आकाशले दुःख दिएर डस्छ, धरती सधैँ शान्त भएर बस्छ। गड्याङ गुडुङ गर्दछ नित्य गाली, रहन्छ कहिले असिना खसाली। सखाप पारे पनि अन्न बाली, धरती भने मौन रहन्छ खाली। चुसी चुसी सागरबाट पानी, बढाउँदै बादलको जवानी। आकाश आतंक छरिरहन्छ, विडम्बना यो धरती सहन्छ। आकाश राजा दिइराख्छ अर्थी, प्रजा बनी गर्दछ काम धरती। आकाशको बक्सिस माग्न प्यासी, धरती छ मानौ अविराम दासी। आकाश यही दुःखद श्रृङ्खला दे, आकाश यही दुःखद श्रृङ्खला दे। धरती मलाई सहने कला दे, धरती मलाई सहने कला दे। हामी कुराकानी अब अगाडि बढौँ। जस्तो के भन्नुहुन्छ भने रामप्रसाद ग्याउले सरले छन्द बिनाको यस संसारमा केही पनि छैन। यसको अर्थ लघु गुरु मिलाउनु मात्रै पक्कै छन्द होइन। आखिर छन्द के हो मनोज सर? छन्द एउटा विराट परिभाषा गर्न साह्रै गाह्रो चिज हो। छन्द भनेको मेरो बुझाइमा छन्द भनेको लय हो। लय हो, एउटा ढाँचा हो छन्द भनेको। छन्दलाई अझै गहिरिएर हेर्ने हो भने वेदको खुट्टा भनेको छ। खुट्टा वेदको एउटा 6वटा अङ्गहरूको अवधारणा पूर्वमा छ र त्यसमध्ये छन्दको चाहिँ पाउ भनेर, छन्द चाहिँ वेदको पाउ भनेर परिभाषित गरिएको छ। भनेको जसले गर्दा गति पैदा हुन्छ, जो गतिशील हुन्छ, जसले वेदलाई गतिशील बनायो, जसका बिना वेदको गति अवरुद्ध हुन्छ,
त्यो छन्द हो भनेर परिभाषित गरिएको छ। त्यसैले कुनै पनि चिज गति नमिलेको गति नभएको त छैन, सबै गतिशील छन् र जसले गतिशीलता प्रदान गरिरहेको छ त्यो छन्द हो। अथवा एउटा ढाँचा मिल्नु भन्छ नि, ढाँचा पनि छन्द हो। त्यसैले ढाँचा नमिलेको त केही वस्तु संसारमा छैन, त्यो तरिकाले छन्दमय छ संसार भन्न खोजेको होला जस्तो मलाई लाग्छ। छन्द नबन्धको मान्छे भन्छन् नि, ढाँचा नमिलेको ढङ्ग नभएको जस्तो मान्छेलाई छन्द नबन्धको भन्छन्। त्यो अर्थमा चाहिँ उहाँले छन्द शब्दको प्रयोग गर्नुभयो कि भन्ने मलाई लाग्छ। यसको अर्थ चाहिँ हामी गद्य कवितामा पनि छन्द हुन्छ भनेर भन्न सक्छौँ। त्यो तरिकाले छन्द छ भन्न पाइयो, तर हामीले कवितामा प्रयोग गर्ने छन्द चाहिँ त्यो छन्द होइन नि। हामीले कवितामा प्रयोग गर्ने छन्द भनेको अझ स्पेसिफिक, अझ विशेष खालको कुरा हो। जस्तो कविता त भन्छ नि, कविता त कहाँ छैन र, झरनाका सङ्गीतमा छ होइन, झरनामा छ, नदीहरूमा छ भन्नुको मतलब अब चाहिँ त्यसलाई त हामीले कविता सङ्ग्रह बनाएर प्रकाशित गर्न त सक्दैनौँ नि। एउटा भावनामा अथवा विचारमा बग्नु अलग कुरा हो र तथ्य अलग कुरा हो। तथ्यमा बोलिने जुन छन्द छ, कवितामा प्रयोग गर्ने जुन हामीले छन्द भनेका छौँ त्यो छन्द र सर रामप्रसाद सरले भनेको छन्द अलग कुरा हो। अब मैले सरलाई के पनि एउटा जोड्न चाहेँ भने, जस्तो तपाईँले के भन्ने गर्नुभएको छ भने कविताको सशक्त पक्ष भनेकै विषयवस्तु र शब्द हो। शब्द बलियो, वाचन बलियो होइन, वाचन प्रमुख तत्त्व होइन भनेर तपाईँले छन्द कवितालाई आफ्नो अभिव्यक्ति आइरहनु भएको छ। तर छन्द कविता जबसम्म वाचन हुँदैन तबसम्म त्यसले गद्य कविताले जस्तो तानेको महसुस त्यति साह्रो हुँदैन। किन होला? जतिसुकै सुन्दरी भए तापनि राम्रा कपडा लगाएर श्रृङ्गार गरेर उपस्थित नभएसम्म त्यसको सौन्दर्य स्पष्ट हुँदैन। यद्यपि उसको सुन्दरता कहीँ जाँदैन, तर सौन्दर्यको निखारका लागि श्रृङ्गारका आवश्यकताहरू, त्यस्तै आभूषणको आवश्यकता पर्छ। त्यस्तै खालको कवितामा पनि त्यही नियम हो भन्ने मलाई लाग्छ। छन्द कविता लयसँग जोडिन्छ, त्यसले गर्दा वाचन आवश्यक छ। तर लयसँग वाचन गर्न, छन्दको लयसँग वाचन गर्न नजानेका व्यक्तिहरूलाई पनि सशक्त कविता, छन्द कविता लेख्ने खुइ भइरहेका हामीले देखिरहेका छौँ। त्यसैले वाचन बिना छन्द कविता अधुरो हो, स्पष्ट छ। तर वाचन त अरूले गरिदिन पनि सक्छ। वाचन गर्नका लागि हिजो समस्या छैन, गायकहरू छन् उनीहरूले गाइदिन्छन्। त्यसैले गर्दाखेरि छन्द कविता आफैमा वाचन नहुँदैमा अधुरो होइन। छन्द कविताको सम्प्रेषण चाहिँ वाचनका बिना अधुरो हो। सम्प्रेषण, छन्द कविता पाठक थिम पुग्ने कसरी त, श्रोता थिम पुग्ने कसरी त भन्दा मिठो वाचन चाहियो, लय चाहियो। त्यो मानेमा छन्द कवितामा लय आवश्यक हो, त्यो वाचन आवश्यक हो। तर छन्द कविता आफैलाई चाहिँ त्यो आवश्यक होइन। बालक बबुरो दुई सुकरामा भन्ने लेखनाथ पौडेलको कविता छ। त्यो चाहिँ अब त्यो मैले नाम बिर्सेँ, एउटा ब्यान्डले चाहिँ गाछ के, पुरा रगीत बनाएर गाएको छ। गाउने मान्छेहरू पछि भेटिँदै गर्छन्। सम्प्रेषणका लागि चाहिँ त्यो सङ्गीत अथवा वाचन आवश्यक छ। छन्द कवितालाई चाहिँ त्यो आवश्यक छ भन्ने म ठान्दिनँ। छन्द कविता लेख्न जति गद्य कविता लेख्न सहज हुन्छ, छन्द कविता लेख्न त्यति गाह्रो हुन्छ र अधिकांश लेखक मात्रा दोष बढी हुन्छ भन्छन्। के साँच्चै नै छन्द कविता लेख्न गाह्रो हो? छन्द कविता लेख्न के मानेमा गाह्रो हो भने छन्दको एउटा फर्म्याट छ। त्यो फर्म्याटमा दगुर्नु चाहिँ सुरुमा गाह्रै हो। तर जब रेल जस्तो भइन्छ, रेल भइसकेपछि त एउटा लिक एउटा निर्धारण गरिसकेपछि त्यसपछि चाहिँ सजिलै हो। छन्दको लिक आफै पनि, त्यो लिकले पनि कविता बनाइदिन्छ कि। छन्दले त्यसमा शब्दहरू अलिअलि मेसो आउन थाल्ला, अनुप्रास मिल्दैमा कविताको स्वरूप ढाँचा आइहाल्छ। त्यो मानेमा फेरि सजिलो हो। छन्दमा शब्दहरू मिलाउन थाल्न साथ कविताको एउटा ढाँचा निस्कन थाल्छ। त्यो मानेमा सजिलो। तर त्यो लिक बनाउनै गाह्रो छ, त्यो मानेमा गाह्रो। त्यसको संरचना गाह्रो, तर संरचना सिकिसकेपछि सम्प्रेषण गर्न सजिलो। त्यसको अर्थ भाषामाथि पकड हुनु पर्यो तपाईँले भन्न खोज्नु भएको? लगभग त्यस्तै कुरा हो। भाषा र अलिकति लयपट्टि पनि अलिकति सचेत हुनु पर्यो। छन्दको जुन लय हुन्छ त्यसपछि तिनै कुराहरू हुन्। तपाईँ
के भन्दै आइरहनु भएको छ भने नेपाली भाषा बिग्रुनुमा संस्कृत भाषाप्रतिको अनुदार दृष्टि र अङ्ग्रेजी भाषाप्रतिको अनावश्यक मोह। जबकि तपाईँको आफ्नै बुवा अङ्ग्रेजी भाषा शिक्षक हुनुहुन्थ्यो। तपाईँ आफै सामाजिक सञ्जालमा बेला बेलामा गजबका अङ्ग्रेजीका वाक्यहरू लेख्नुहुन्छ। काशी मध्येन्द्र हुनुहुन्छ, यसको अर्थ तपाईँसँग हिन्दी भाषाको पनि राम्रो जानकारी छ। यति हुँदाहुँदै पनि तपाईँको भाषा बिग्रेको छैन। अनुदार मोह भन्ने चिजले नै भाषा बिग्रेको हो र? नेपाली भाषाको जननी संस्कृत हो। संस्कृत नजानिकन नेपाली भाषा पुरा जान्न सकिँदैन, यो कुरा सर्वस्वीकार्य कुरा हो। र अब अङ्ग्रेजी भाषा जान्नु आवश्यक होला, त्यसको अन्य कार्य होला, तर अङ्ग्रेजी प्रतिको अनावश्यक मोहले नेपाली भाषालाई समस्यामा पारेको भन्ने कुरा पनि सत्य कुरा हो। तर यो कुरा हाम्रा घरमा अङ्ग्रेजी बोल्ने, लेख्ने, पढ्न जान्ने व्यक्तिहरू हुँदैमा यो कुरा असत्य साबित त हुँदैन। दोस्रो कुरा, हाम्रो पिताजी पनि पहिले गुरुकुलमा इङ्ग्लिस पढाउनुहुन्थ्यो र उहाँ आफै अहिले संस्कृतपट्टि रुचि राख्नुहुन्छ। हामीले संस्कृतमय नेपाल भन्ने मैले एउटा फेसबुकमा समूह बनाएको छु, अनि त्यसमा दिन बिराएर हामीले संस्कृत सिकाउने काम पनि गरिरहेका छौँ। त्यो सिकाउने काममा बुवा पनि सरिक हुनुहुन्छ, त्यहाँ टिप्पणी लेख्दै बस्दै गर्नुहुन्छ, त्यहाँ पढाएका कुराहरूको गृहकार्य गर्नुहुन्छ। मेरो दाइ आफै डक्टर हुनुहुन्छ, तर उहाँ पनि संस्कृत सिक्न रुचि गरिरहनु भएको छ। अब मेरो दिदी आफैमा डक्टर, उहाँ पनि संस्कृत सिक्न रुचि गरिरहनु भएको छ। यदि अङ्ग्रेजीले फलिफाप सबै पुग्ने भएको भए यतातिर त्यसरी रुचि किन हुन्थ्यो होला र? अङ्ग्रेजी उहाँहरूले पनि पढ्नु भएको छ। त्यसको मतलब अङ्ग्रेजीपट्टि मेरो विरोध चाहिँ छैन, अङ्ग्रेजीसँग मेरो विरोध होइन, तर जहाँ हुनुपर्ने हो प्रेम, संस्कृतपट्टि जुन प्रेम हुनुपर्ने हो त्यसको कमी, र जहाँ नहुँदा पनि फरक नपर्ने हो त्यहाँ अलिकति बढी हुनाले, जस्तो मेरो आफ्नै अनुभव के छ भने, बच्चा अहिले कुनै पनि बच्चा 10 जना बच्चा ल्याएर 5 वर्षका बच्चालाई ल्याएर सोध्नु हो भने कह ग भन भन्यो भने भन्न सक्दैन। तीमध्ये एउटा अथवा दुईटाले मात्रै भन्न सक्छन्। एबिसिडी भन भन्यो भने कतिले भन्छन्? सबैले भन्छन्। अहिलेको 5 वर्षको बच्चाले एबिसिडी सबैले भन्छ। सिओडब्ल्यू काउ पनि भन्छ, एलिफेन्ट पनि भन्छ, एफआइएसएच फिस पनि भन्छ, डिओजी डग पनि भन्छ, तर क ख ग घ ङ भन्न सक्दैन। मैले आफैले अनुभव गरेँ, जहाँ पनि मैले बच्चा भेट्ने बित्तिकै सोध्छु, बाबु कह ग घ आउँछ भने नि आउँदैन, एबिसिडी त आउँछ। यो त स्पष्ट उदाहरण छ नि त। त्यसैले नेपाली भाषाको वर्णमाला पनि बच्चाले सिक्न पाएको छैन अहिले। जबकि जुन भाषासँग, आफ्नो भाषाको टाढा टाढासम्मको गोरुबेचे साइनो पनि छैन आफ्नो भाषासँगको, त्यो भाषाको चाहिँ जबरजस्ती घोकाएर लादेर पढ्नै पर्ने, पढाउनै पर्ने भन्ने जबरजस्ती छ। अझ नेपाली बोलेमा, आफ्नो भाषा बोलेमा पैसा तिर्नु पर्ने आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा। यो त समस्याको एउटा जड हो नि, होइन र? एकदम एकदम। यसको अर्थ नेपालमा पढाइ भइरहेको अङ्ग्रेजी माध्यममा पढाइ हुने विद्यालयको त्यो सिस्टम प्रति पनि तपाईँको असन्तुष्टि छ? अवश्य पनि, अवश्य पनि। त्यही सामाजिकका कुराहरू नेपालीमा भन्दाखेरि अझै सजिलो हुन्छ नि। त्यही गणितका कुराहरू त इङ्ग्लिस र नेपालीले फरक त पार्दैन। गणितमा त साधारण कुराहरू हुन्, हिसाब त उही हो। त्यही पनि 1 2 लेख्दाखेरि काम चल्छ भने 1 2 लेख्दा पनि त काम चल्छ नि। 1 2 लेख्दा र 1 2 लेख्दामा गणितको ज्ञानमा त फरक त पर्दैन नि त। हामी एकदमै सानोभन्दा साना कुरामा अङ्ग्रेजीपट्टि साह्रै त्यति विधि चासो, त्यति विधि मोह हुनाले हाम्रो नेपाली प्रतिको प्रेमलाई कतै कतै धक्का पो दिइरहेको छ कि भन्ने जस्तो चाहिँ मलाई बुझाइले त्यस्तो भन्छ, मेरो बुझाइ। अलिकति थोरै मैले फेरि जोड्न चाहेँ तपाईँसँग। तपाईँले भन्नुभयो इङ्ग्लिस पढेका मान्छेहरू पनि संस्कृतमा आइराखेका छन् भन्नुभयो। तपाईँ आफ्नै घरको माहौल पनि तपाईँले देखाउनुभयो, यो कुरा ठिक छ। तर के पनि भनिन्छ भने संस्कृतको जुन आत्माहरू थिए, जो संस्कृतका ज्ञानका विशाल भण्डारहरू थिए, चाहे त्यो तपाईँको चिकित्साको होस्, चाहे त्यो इन्जिनियरिङ होस्, हरेक फिल्डको तपाईँ छ भनेर जुन भनिन्छ, ती चिजहरू चाहिँ जब अङ्ग्रेजले भारतमाथि उपनिवेश कायम गरे त्यतिखेर त्यसका बुद्धिहरू चाहिँ उनीहरूले सबै लगिसके। अब संस्कृत छोक्रा मात्रै बाँकी छ भन्छन्, यो कुरा मान्नुहुन्छ? यो केही हदसम्म सत्य हो। जस्तो भारतमा थुप्रै पुस्तकहरू जलाइए, महिनौसम्म
आगो दन्दन दन्दन भएर जलिरहेका पुस्तकालयहरू थिए भनेपछि त्यहाँ कस्ता कत्रा पुस्तकहरू थिए होलान् र कुनै समयमा अत्यन्तै समृद्ध मानिएको संस्कृत वाङ्मय आज आएर दिनहीन अवस्था आउनुमा त्यसको पनि केही कारण छ। त्यो दुई खाले आक्रमणहरू हाम्रो संस्कृत वाङ्मयमा शासकहरूले गरेको देखिन्छ। एउटा मुगलले चाहिँ जलाउने काम मात्रै गरेको छ र अङ्ग्रेजले चाहिँ दोहन गर्ने काम पनि गरेको छ। जलाउने काम भन्दा पनि उसले आफ्नोमा लगेर फलाउने काम अलि बढी गरेको छ। उनीहरूका पुस्तकालयमा हामी कहाँ अलभ्य भनिएका अप्राप्य भनिएका पुस्तकहरू पनि भेटिन्छ। मैले सिद्धान्त कौमुदीको एउटा टीका कौमुदी मूलार्थ विद्योतिनी भन्ने एउटा टीका छ, त्यसको कमेन्ट्री, अनि त्यो चाहिँ कहाँ पाइन्छ होला भनेर मैले गुगल सर्च गर्दाखेरि विदेशको कुन पुस्तकालयमा चाहिँ छ भनेर त्यहाँ देखायो। मैले अब त्यो कहीँ पनि नेपाल भारतमा त्यो पुस्तक भेटाएको छैन। त्यस्ता थुप्रै, अब अस्ति मैले टेलिग्राममा एउटा समूहमा आबद्ध छु, संस्कृतका पाण्डुलिपिहरू चाहिँ त्यहाँ उपलब्ध गराउने खालको एउटा टेलिग्रामको ग्रुप छ, च्यानल छ। त्यहाँ उसले नेपाली भाषामा लेखिएको लिच्छवी शिलालेखको बारेमा एउटा किताब उसले मलाई पठायो, विदेशमा भएको मान्छेले। अनि अर्को एकजना मान्छेले मलाई पठायो कालिदासको जन्मभूमि चाहिँ नेपालमा हो है भनेर अमेरिकाको अथवा लन्डनको कुन चाहिँ विश्वविद्यालयमा कसैले शोधका लागि लेखेको सिनोप्सिस चाहिँ कसैले पठायो। त्यसैले विदेशमा हाम्रा सम्पदाहरू सुरक्षित गरिएको छ, यसमा सन्देह छैन। तर त्यसकै कारणले हामी गरिब भयौँ, त्यसकै कारणले हामी हाम्रो सम्पदाबाट गरिब भयौँ भन्ने कुरा चाहिँ अझै पनि ठिक छैन। किनभने हामीसँग भएका चाहिँ हामीले सदुपयोग गरेका छौँ त? त्यो पनि छैन। संस्कृत भनेको एउटा जातिको मात्रै भाषा हो, संस्कृत भनेको एउटा वर्गको मात्रै भाषा हो भन्ने सोचले पनि हामीलाई संस्कृतको ज्ञानसँग परिचित हुन अलिकति टाढा बनायो। दोस्रो कुरा, संस्कृत भनेको धर्म मात्रै हो, अध्यात्म मात्रै हो भन्ने धारणा पनि हामीमा गलत छ। संस्कृतमा विमान शास्त्र छ, मैले भारद्वाज ऋषिले लेखेको विमान शास्त्र मैले फेला पारेँ। त्यसमा बिजुलीको आविष्कारसम्मका कुराहरू पनि रहेछन्। पहिल्यैको कुरो, हामीले जहिले बिजुलीको आविष्कार भनेर जसलाई श्रेय दिन्छौँ तिनीहरूभन्दा हजारौँ वर्ष पहिलेका पुस्तकहरूमा ती उल्लेख छन्। विमान कसरी चलाउने, कस्ता कस्ता विमानहरू, अनेकौँ खालका विमानहरूको त्यहाँ वर्णन गरिएको छ। ती पुस्तकहरू हामी कहाँ छन्, तर त्यो प्रयोग गर्ने कसले? संस्कृत पढेको मान्छेले विमान जान्दैन, विमान जानेको मान्छेले संस्कृत जान्दैन। समस्या यहाँ छ। अहिले आयुर्वेद पढेका विद्यार्थीहरूलाई गएर सोध्ने हो भने आयुर्वेद पढ्ने विद्यार्थीहरूले संस्कृत जान्दैन। +2 साइन्स गर्नुपर्छ उसले, तर संस्कृत पढेको विद्यार्थीले आयुर्वेद पढ्न पाउँदैन। अनि आयुर्वेदका ग्रन्थमा रहेको रहस्य आयुर्वेदको विद्यार्थीले कसरी सिक्छ, कसरी जान्दछ? जबकि उसले आयुर्वेद लेखिएको भाषा बुझ्दैन, उसले त अनुवाद पढ्ने हो। र मैले भर्खरै एउटा आयुर्वेदको ग्रन्थको अनुवाद गर्ने प्रसङ्गमा मैले के बुझेँ भने आयुर्वेदका जति पनि ग्रन्थहरू छन् तीमध्ये अधिकांश टीकाहरू, व्याख्याहरू सही छैनन्, गलत छन्। त्यो मूलबाट भौतारिएका अन्त गएका जस्ता छन्। केही मात्र टीकाहरू असल छन्। विद्यार्थीले कुन टीका ल्याएर पढ्छ, विद्यार्थीले कुन भाषाको व्याख्या ल्याएर पढ्छ र उसले त्यहाँको रहस्य अब फेला पारेर पत्ता लगाएर हामीलाई दिन सक्छ त? यो पनि समस्याको कुरा छ। तपाईँले भन्नुभएको कुरालाई मैले यसरी संश्लेषण गर्ने भए, यदि यसमा केही गडबड भएदेखि तपाईँले मलाई सुधार्नु होला। संस्कृत भाषा जरुरी छ र सँगसँगै अङ्ग्रेजी भाषा पनि सिक्नु आवश्यक छ। किनभने संस्कृतका केही कुराहरू संस्कृतमै छन् भने संस्कृतका धेरै कुराहरू अहिले अङ्ग्रेजीमा गइसकेका छन् जो संस्कृत भाषामा अप्राप्य छ। त्यसैले यदि हाम्रो ज्ञानलाई बढाउने हो भनेदेखि हामीले दुवै भाषाको अध्ययन गर्नु जरुरी छ। अवश्य पनि। मै पनि एकजना नेदरल्यान्ड्सको एकजना प्रोफेसरलाई म संस्कृत पढाइरहेको छु। उहाँलाई योग सूत्र पढाइरहेको छु। उहाँलाई पढाउनलाई त मलाई त उहाँको भाषासँग त मलाई त परिचित त हुनुपर्छ नि त। आफ्नो ज्ञान बाँड्नका लागि उनीहरूको भाषा सिक्दिँदै मलाई समस्या त हुँदैन नि। त्यसैले त तपाईँको सामाजिक सञ्जालमा कडा अङ्ग्रेजी शब्दहरू आइरहेछन्। यता पो रहेछ त है। मनोज सर, अब अर्को एउटा फेरि कविता सुनाउ कि जस्तो लागेको छ। अब कविता सुनाउँछु। यो धेरैले सुन्नुभएको कविता छ। देवनारायण यादव बुवा छ। मलाई यो कविता सुनाउन असाध्यै रहर लागेको छ। कविता देवनारायण यादव समसामयिक पनि यस प्रसङ्गमा छ, किनभने हामी छिमेकीको आक्रमणमा बेला बेलामा परिरहने गरेका छौँ र छिमेकीको आक्रमणलाई सशक्त रूपमा प्रतिकार गर्ने
एउटा पात्र देवनारायण यादव थिए र उनी बनेर मैले लेखेको एउटा कविता छ, म प्रस्तुत गर्छु। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पाना भरी, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पाना भरी, पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमाना भरी, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म, भेडा हुन् जनता भनेछ कसले हामीहरू शेर हौं, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौं, भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति, के हो संघ प्रदेश बुझ्दिन मता स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको यही ढोक्छु यही पुज्छु म, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा म कुना पशु कि खुकुरी बोकेर गर्जु भन, के छाती यदि देश धर धर रुदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा न दुख्ने सिरा, रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी, नेपाली जन हुँ म होइन मदिसे हो देश मेरो पनि, जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि, आफ्नो देश बचाउने प्रण गरौँ संघर्ष यस्तो गरौँ, आफ्नो देश बचाउने प्रण गरौँ संघर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ। सुन्दर सर, सुन्दर। मनोज सर, म अर्को एउटा कुरा भनौँ, कवि कवि मैले धेरै भनिरहेको छु, आखिर कवि चाहिँ को हो? बडा यो 18.5 प्रश्न सोध्नु है। कवि को हो? कवि ब्रह्मा हो जसले सृजना गर्छ। कवि सृजना गरेर अरूलाई देखाउन पनि सक्छ, नदेखाउन पनि सक्छ, त्यो अलग कुरा छ, तर जसले सृजना गर्छ त्यो ब्रह्म कवि हो। कविता सृजना गर्न त सहज छैन। तपाईँ कविता सृजना गर्दाखेरि तपाईँको कविता सृजना प्रक्रिया अर्थात् जस्तो तपाईँको कुनै पनि कविताको रचना गर्व प्रक्रिया कस्तो रहन्छ? अब यो अवस्था हेरी हेरी पनि रहन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै बेला कुनै पंक्ति लेखिन खोज्छ, मैले लेख्न कलम मैले चलाउने भन्दा पनि कविताहरूले जब मेरो कलम चलाउँछन् त्यति बेला म केही लेखेर छोड्छु र जहाँसम्म मलाई लेख्न इच्छा लाग्छ लेख्छु, र जतिखेर उनीहरूले कलम चलाउन छोडेर मैले कलम चलाउनु पर्छ म लेख्दिनँ, छोडिदिन्छु, र त्यसपछि फेरि जब मलाई कलम चलाउन इच्छा लाग्छ र उसले कलम चलाइदिन्छ त्यसपछि फेरि म लेख्छु, त्यसरी जान्छु। र कहिलेकाहीँ चाहिँ कस्तो भने कविता लेखिसकेपछि परिष्कारको कुरा हुन्छ। कविता भाव अथवा एउटा बहाव मात्रै पनि होइन, बाढी मात्रै पनि होइन, सङ्ग्लिन दिनुपर्छ भन्ने पनि मेरो बुझाइ छ। कहिलेकाहीँ बगिरहेका बेलामा कविताहरू जस्ता आउँछन् त्यस्तो टिपिन्छ र सङ्ग्लिसकेपछि फेरि त्यसलाई अलिकति पर्गेल्ने काम, पिँधमा अलिकति बाक्लो छोक्रा छोक्रा छ भने फाल्ने काम गर्नुपर्छ, इत्यादि इत्यादि गरेर गरिन्छ। लगभग यस्तै यस्तै कुराहरू।
तपाईँसँग मेरो अर्को पनि जिज्ञासा छ। तपाईँले कविको कुरा त गरिहाल्नुभयो। तपाईँले शिवजी भिनाजु भन्ने कवितामा आफूलाई घुमौरो पाराले शिव भक्त हुँ भनेर तपाईँले आफूलाई भन्नुभएको छ। हजुर अब शिव भक्त जो तपाईँ त्यो कवितामा शिव के हुन् भन्ने व्याख्या तपाईँले गरिसक्नु भएको छ, त्यो चिज फेरि अब आवश्यक पर्ला जस्तो लाग्दैन। तर शिव भक्त हुनुको अर्थ त्यसले पक्कै न पक्कै साहित्यमा शिव आदर्श स्थापित के चाहिँ गर्न सकिने रहेछ? त्यति धेरै आदर्शमा विश्वास राख्दिनँ कविताका मानेमा। तर शिवको भक्त चाहिँ मेरो आस्थासँग जोडिने कुरा छ। त्यसले मेरो कवितालाई चाहिँ खासै धेरै प्रभाव पारे जस्तो चाहिँ मलाई लाग्दैन। अब तर शिव भनेको चाहिँ शिव पनि थरी थरीका शिव रहेछन् कि। कबीरले राम अनेक अनेक खाले छन् भनेर भनेका छन् कि। एउटा चाहिँ एक दशरथ के घर में भनेर, एउटा चाहिँ दशरथका घरमा जन्मिने राम छन्, एउटा घैटा घैटामा हुने राम छन्, घट घटका राम छन् भनेका छन्। त्यो एउटा कैलाशका शिव छँदैछन् जसलाई मैले भिनाजु बनाएँ कवितामा, र अर्को चाहिँ घट घटमा रहने शिव छन्। त्यो शिव चाहिँ मेरो कविताको प्रेरणा अवश्य हो। त्यो चाहिँ मेरो कविताको आदर्श बन्न सक्छ। र त्यसलाई अब प्रकटीकरण गर्ने कुरा कतिपय अवस्थामा मैले त्यसलाई कृष्ण नाम दिएर प्रकट गरेँ होला, कहिलेकाहीँ त्यसलाई मैले राधा नाम दिएर प्रकट गरेँ होला। तर प्रकट भएको त त्यही घटघटवाला शिव चाहिँ प्रकट भयो। मनोज सर, अब थोरै अलिकति गजलको कुरा पनि गरौँ। मनोज भण्डारी गुरुकुलमा अध्ययन गर्दै गर्दा अथवा देवघाटमा अध्ययन गर्दै गर्दा कविता भन्दा पनि हामी जस्ता थुप्रैले चाहिँ तपाईँलाई गजलबाट चिनेका हौँ। कविता लेख्नु र गजल लेख्नुमा चाहिँ तात्विक भिन्नता के पाउनुभयो तपाईँले? कुनै समय मैले गजल लेख्थेँ, हिजो आज अलिअलि सेलाएको पनि छु। के रहेछ भने कविता लेख्दा एउटा कविता लेखे पुग्दो रहेछ, गजल लेख्दा थुप्रै कविताहरू लेख्नु पर्दो रहेछ, दुई लाइनका एउटा कविता लेख्नु पर्दो रहेछ। गजलको संरचना छन्द कविताको भन्दा अझै अप्ठ्यारो पनि रहेछ एक मानेमा। तर त्यो पनि अभ्यास गर्दै गएपछि सजिलो हुने कुरा हो त्यो त। तर मैले मुख्य भेटेको भेद भनेको कवितामा एउटै मात्रै कविता छ, गजलमा थुप्रै कविताहरू होला रहेछ। प्रत्येक शेरमा एउटा कविता, कम से कम पनि 3टा कविताले एउटा गजल बन्द रहेछ। भनिसकेपछि त 3टा गजल लेख्नका लागि चाहिने ऊर्जा शक्ति, सृजना शक्ति त गजलमा खर्च हुँदो रहेछ। ओहो, त्यसमा त गजल लेख्ने डर आए, गजल लेख्नै छोडी। मनोज सर, एउटा गजल सुनौ यतिखेर। भन्यो सालिकले मान्छेको शिला झैं मन भएको छ, बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ, लगाएका हुनन् कसरी बडे पर्खाल मान्छेले, लगाएका हुनन् कसरी बडे पर्खाल मान्छेले, चरालाई त्यही पिंजडा ठुलो बन्धन भएको छ, बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ, कहाँ सोचेर बाबाले महँगा ल्याउलान् जुत्ता, कहाँ सोचेर बाबाले महँगा ल्याउलान् जुत्ता, मलाई बाको सेली नकुच्ने मन भएको छ, बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ, पछौरी तुल्यामाको बुवाको साइकल जस्तो, पछौरी तुल्यामाको बुबाको साइकल जस्तो, जता फाट्यो
उतै टालेसरी जीवन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। कुवामा चन्द्रमा जस्तै, कुवामा चन्द्रमा जस्तै तिमी आयौ यो जीवनमा। कुवामा चन्द्रमा जस्तै तिमी आयौ यो जीवनमा। छचल्केला कियो पानी यही दो मन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। आखिरी शेर। नदीले मित्र हुन् मेरा सधैँ तीर सोच्दो हो। नदीले मित्र हुन् मेरा सधैँ तीर सोच्दो हो। किनारा हो भने खोला सधैँ दुश्मन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। ला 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 ला। नेपालमा अहिले जुन किसिमले गजल लेखिराखेको छ अथवा गजल बाढी आइराखेको छ, अझ पत्रिका पनि हेर्नुपर्छ। कहिलेकाहीँ त नेपालका राज्य स्तरबाट सञ्चालित साहित्यिक पत्रिकाहरूले पनि गजल शीर्षकमा के लेखेर पठाइराखेका हुन्छन्। यो गजलको वर्तमान धार, परिस्थिति, अवस्था तपाईँलाई कस्तो लाग्छ? तुलनात्मक रूपमा समृद्ध भइरहेको छ, गुणात्मक रूपमा पनि र संख्यात्मक रूपमा पनि गजलको श्रीवृद्धि भइरहेको म देख्छु। अब अलिकति विवाद छ भन्ने गरिन्छ, मलाई चाहिँ विवाद छ जस्तो खासै लाग्दैन। कहाँनिर विवाद के हो त भन्ने कुरा चाहिँ तपसिलका कुरा हुन्, तर विवाद गर्नेहरू पनि प्राय लेखिरहेकै छन्। विवाद प्राय छन्द र बेछन्द, बहर र गैर बहरलाई लिएर भइरहेको छ। तर ती दुवैहरू आफ्नो तर्फबाट नेपाली भाषा साहित्य, नेपाली गजललाई बढाउन, अगाडि बढाउन, त्यसलाई सम्पन्न पार्न नै लागिरहेका छन्। त्यसैले गजलको क्रमिक रूपमा विकास भइरहेको म देख्छु। अब अलिकति ज्ञान गजलको कम छ, कसैको श्रृङ्गार गरेर लेखिएका सबै शायरीहरूलाई गजल भन्ने पनि चलन कुनै समयमा थियो, तर त्योभन्दा अहिले घट्दै घट्दै गएको छ। यसलाई त प्रगति नै मान्नुपर्छ। अब सम्पूर्ण त्रुटि त रहित को छ र कहाँ छ र कुन क्षेत्र छ? गजललाई कविताबाट फरक पार्ने मेन अथवा त्यसको मुख्य तत्त्व के भेट्नुभयो तपाईँले? गजल कविता भन्दा होइन, गजल कवितै हो नि। गजल कविता भन्दा फरक चाहिँ होइन, गजल कविता नै हो। तर हामीले गजललाई अन्य साधारण कविताहरू भन्दा केही फरक कविता मान्नुपर्छ। कविता भन्दा फरक होइन, हामीले सुन्ने गरेका कविताहरू भन्दा फरक खाले कविता गजल हो। गजलले काफिया माग्छ, जबकि कविताले अनुप्रास माग्छ। कविताले सधैँ अनुप्रास माग्छ भन्ने पनि छैन, तर गजलले सधैँ काफिया माग्छ। गजलले कविताले नमाग्ने गरेको रदिफ पनि माग्छ। त्यसैले गजल अलि फरक खाले कविता हो। र अब अहिले अब सिद्धान्तलाई हेर्ने हो भने चाहिँ सिद्धान्त, गजलको सिद्धान्तले चाहिँ के पनि भन्छ भने बहर, छन्द अथवा लय पनि गजलको अनिवार्य तत्त्व हो। सिद्धान्त हेरौँ। त्यसो त कविताभित्र गजल पर्यो, गीत पर्यो, मुक्तक कविताकै कोटीभित्र राखेर हेरिने गरिन्छ। जुन किसिमको गजल महोत्सवले एउटा घोषणापत्र जारी गर्यो, त्यो घोषणा पत्रको बुँदा नम्बर 3 र विधा नम्बर 4 मा मात्रै गजलको बारेमा कुरा गरिएको छ। बाँकी तपसिलका कुरा छन् 5 मध्ये। त्यसमध्येमा एउटाले बुँदा नम्बर 3 ले चाहिँ गजल बहरमा हुनुपर्छ भन्ने कुरालाई भन्छ भने बुँदा नम्बर 4 ले चाहिँ गजल स्वतन्त्र नै हुन सक्छ
भन्छन्। तपाईँले अघि भन्नुभएको आशयको अर्थ अब यी दुई बुदालाई अहिले ठिक छ हामी जानुपर्छ भन्ने तपाईँको आशय, तपाईँको मनसाय हो। घोषणापत्र अब हामीले मान्नै पर्यो, तर के छ भने घोषणापत्रमा अलिकति चलाखी पनि देखिएको छ तर त्यो चलाखी आवश्यक पनि थियो जस्तो लाग्छ। मोतीराम भट्टले जुन गजल नेपालमा भित्र्याउने काम गरे त्यो धारलाई, त्यो लयको धार, त्यो बहरको धारलाई पालन गर्दै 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 आजसम्म कविता गजल लेख्दै आउने मान्छेहरू पनि छन् र बीचमा हिन्दी उर्दू गजलहरू हेरेर त्यहाँ वाचन गर्दाखेरि लय नदेखेर, यद्यपि छन् उर्दू हिन्दी गजलहरू गजल बहरमै छन्, त्यो कुरा फेरि जान्नुपर्ने आवश्यक कुरा हो। मान्छेहरूले नबुझेर नजानेर कहाँनिर छ भन्ने गण छुट्याउन नजानेर अध्ययन कम भएर हिन्दी उर्दूमा त त्यसै गजल लेख्छन् बहर बिना भनेका हुन्। बहर अनिवार्य छ। अब नेपालमा आइपुग्दाखेरि चाहिँ त्यो नबुझेर नजानेर अक्षर सङ्ख्या मात्र मिलाउँ भन्ने पहिले प्रसङ्ग चल्यो। हुँदा हुँदा अक्षर सङ्ख्या पनि छोडियो, त्यत्तिकै आफ्नो तरिकाले मनोमानी तरिकाले पनि लेख्ने पनि चलन रह्यो। अबको समयमा के गर्नु पर्यो त, के गर्ने त? तिनीहरूलाई के गजल होइन भन्ने? तिनीहरूले जुन गजलका लागि जुन जागरण ल्याए, नेपाली भाषामा गजलका लागि त्यत्रो ठुलो योगदान गरे, तिनीहरूको योगदानलाई चटक्क बिर्सिने त? त्यो चाहिँ चुनौतीको कुरा हो। त्यसैले सिद्धान्तले के भन्छ, गजल बहरमै हुनुपर्छ भन्छ, तर व्यवहारले के भन्यो भन्दाखेरि नेपालीमा बिना बहरका पनि गजल लेखिएका छन्। तिनीहरूलाई अर्को नाउँ दिने त? तिनीहरू आजसम्म गजल भन्दै लेख्दै आएका छन्, के नाउँ दिने? अर्को लफडा छ। त्यसैले तिनीहरू पनि गजल, गीतल भन्ने शब्द प्रयोगमा आएको थियो नि। गीतल भन्ने शब्द एक दुईजनाले त्यस्तो खालको आविष्कार गर्न खोजे, तर त्यो गीत र गजललाई जोडेर अर्को खालको गीतल बनाउन खोजेका हुन्। जब लय हुँदैन, बहर जुन जसका लागि हामीले काम गरिरहेका छौँ, गीत र गीतल भन्ने वास्तवमा विधा नै एउटा के भन्छन् अनावश्यक शब्द निर्माण बढी भयो नेपाली शब्दको जस्तो लाग्छ मलाई चाहिँ। बढी अनावश्यक शब्द थपियो जस्तो लाग्छ गीतल भन्ने कुरा चाहिँ। किनकि गजल भनेकै कविता र गीत हो। अब गजल र गीतको फेरि अर्को कान्छो भाइ जन्मिन्छ र, त्यहाँ गद्य हुँदैमा फेरि त्यो गीतसँग बढी नजिक कसरी हुन्छ त? त्यसैले बरु त्यो त बरु कविता र गजलको बिचको भयो भने जस्तो हुन्छ, कविता र निबन्धतिर गयो भने जस्तो हुन्छ। गीतल शब्दले चाहिँ त्यसलाई समेट्दैन जस्तो मलाई लाग्छ। गीत र गजल मिलाएर जुन गीतल गराइयो त्यो चाहिँ ठिक छैन जस्तो मेरो बुझाइ छ, मेरो व्यक्तिगत बुझाइ छ। त्यसैले अब आजसम्म भएका योगदानहरूलाई समेट्नु पनि छ र सिद्धान्तलाई व्यवस्था गर्नु पनि नहुने अवस्था छ। त्यो अवस्थामा चाहिँ दुवैलाई समेट्नका लागि यो तेस्रो नम्बरको बुदाले चाहिँ दुईटैलाई समेटेको छ। चौथो बुदामा जानै पर्दैन। तेस्रो बुदाले के भनेको छ भने नेपाली गजलको मौलिक पक्षलाई भन्ने शब्द लेखेको छ। त्यो मौलिक पक्ष भनेर उसले बहरलाई नलेखिएका गद्यका गजलहरूलाई पनि सम्मान गर्ने, तर हुन चाहिँ बहरमै पर्छ भन्ने खालको निर्णय गर्यो। यसले गर्दाखेरि अपमान चाहिँ नगरिहालौँ, ठिक छ, लेख्दै गरेकाले लेखेकै छन्, अब ध्यान दिनुपर्ने कुरा चाहिँ बहरमै लेखौँ है भन्ने खालको त्यो धारणा चाहिँ घोषणापत्रले देखाएको छ। मनोज सर, तपाईँ गद्यमा पनि कविता लेख्नुहुन्छ, यतिखेर एउटा गद्यको कविता सुन्न सकिन्छ? अलिक पहिल्यै 2016 एउटा कविता थियो मेरो गद्यमा, छोटो कविता, ईश्वर र फूल। मैले सोधेँ ईश्वर किन फूल मात्रै चढ्छ तिमीलाई? मैले सोधेँ ईश्वर किन फूल मात्रै चढ्छ तिमीलाई? फूल भन्दा पनि सुकोमल सुकुमार फूलकै सहोदर कोपिलासित किन तिम्रो दुश्मनी छ? ईश्वरले मुस्कुराउँदै भने नमुस्कुराउनेहरू मलाई मन पर्दैन। अब मनोज सर, हामी अलि अन्तिम समयमा पनि आइसकेका छौँ शब्द सृजनाको। यतिखेर चाहिँ म थोरै अलिक फरक विषय, जस्तो मैले सुरुमै पनि जानकारी के गराएको थिएँ भने मनोज भण्डारी खासमा व्याकरणाचार्य हुनुहुन्छ, व्याकरणमा आचार्य गरिसक्नु भएको छ। व्याकरण भाषासँग सम्बन्धित छ, भाषा बिना साहित्य तयार हुँदैन, त्यसैले गर्दा परोक्ष रूपमा व्याकरणको साहित्यसँग सम्बन्ध देख्ने भयो। तपाईँले अहिले जुन विद्यावारिधि गर्दै हुनुहुन्छ बिएचयुबाट मोसन भवमाथि, यो खास के हो? यसको अर्थ कसरी आउँछ? भाषामा यसले के गर्छ? यो कस्तो भने जानु भन्छ नि हामीले, जानु
जानु कति खालका जानु हुन सक्छन्? जानु, बस जानु, जसमा गति छ। नेपालीमा जानु, हिँड्नु, डुल्नु, घुम्नु, दगुर्नु इत्यादिसम्म जानु, यी सबै जानुकै भेदहरू हुन्। संस्कृतमा गति भनेर पाणिनीले पढेका धातु मध्ये गति अर्थ हो है भनेका मध्ये 150-200 वटा धातु गति भन्ने अर्थमा रहेछ, केवल गति। मैले वेदमा खोज्दाखेरि निघण्टुमा 122 वटा धातु रहेछन् गतिका लागि। अनि जस्तो एउटा धातु छ, उदाहरणका लागि डी भन्ने धातु छ, डी भन्ने एउटा धातु छ, त्यसमा उत लगाएपछि उड्डी भन्ने धातु हुन्छ, जसलाई हामीले नेपालीमा उड्नु भन्छौँ, त्यहीबाट उड्नु भनेको, जसबाट उड्डयन भन्छ। त्यही उड्डयन अर्थवाला जुन डी धातु छ त्यसको मात्रै 26 वटा गति मैले भेटाएँ। आकाशमा उड्ने भन्ने मात्रै गतिलाई यसरी उड्दा के भन्ने, यताबाट आफूतिर उड्दै आएको गतिलाई के भन्ने, सिधै माथि गएकोलाई के भन्ने, कसैको पछि पछि ल्याएर गएको आकाशको मात्रै कुरा है, गतिलाई के भन्ने, यी सबै खालका 26 प्रकारका गतिहरू मैले फेला पारेँ। एउटा अब भर्खरै सुरु भएको छ, अनुसन्धान अझै बाँकी छ। यस्तै गरी जति पनि हाम्रा पाणिनीले पढेका अथवा वेदमा भएका धातुहरू छन् गतिलाई बुझाउने धातुहरू, तिनीहरू सबै एउटै त होइनन् नि त। गाडीको जानु र मान्छेको जानु र फट्याङ्ग्राको जानु एउटै होइन नि। जानु सबैलाई जानु भन्छौँ हामीले, तर जानु के मानेमा फरक छ त तिनीहरूको जानु र हाम्रो जानुमा। र हामीले प्रयोग गर्न बाँकी धातु कति छन्, ती धातुहरू जसका लागि बनाइएका थिए र अहिले जस्तो जुन प्रयोगमा छैनन् तिनीहरूको अर्थ के हो, र त्यो पत्ता लागेपछि के फाइदा हुन्छ त भन्ने कुराहरूमा अझ जाँदाखेरि, जस्तो आज विज्ञानले प्रगति गरिरहेछ, ड्रोनहरू बनिरहेछन् होइन, तिनीहरूले काम गरेर नयाँ नयाँ पुलहरू बनाउँछन्, ठुल्ठुला निर्माण आविष्कारहरू भइरहेछन्। र तिनीहरूलाई पनि गतिका आधारमा उनीहरूलाई निर्देशन गर्न सकिएका खण्डमा फलानु धातुले यस्तो भनेको छ है भनेर कम्प्युटरका भाषामा त्यसलाई बुझाइयो भने, कम्प्युटरले त्यो संस्कृतका कुराहरू सिक्यो भने, ती भाषाहरूलाई सिक्यो भने, आफ्ना भाषामा अनुवाद गरेर सिक्यो भने, र हामीले तिनै धातुको प्रयोग गरेर सहज तरिकाले यहीँबाटै ती मेसिनहरूलाई आदेश दिन सकिन्छ र तिनीहरूले भोलि पर्सि तिनै आज्ञा अनुसार काम गरेर निर्माणका संरचनाहरू गराउन सक्छन्। त्यो मानेमा चाहिँ अझै यो बढी उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। र मोसन भव भनेको चाहिँ तिनै गतिलाई बुझाउने, मोसन अर्थात् गतिलाई बुझाउने धातुहरूलाई लिएर चाहिँ मैले अध्ययन सुरु गरेको छु, भर्खरै सुरु भएको छ। हेरौँ कहाँसम्म पुग्छ। मने सर, तपाईँले त गजबको कुरा गर्नुभयो। किन भन्दाखेरि जस्तो अघि तपाईँले दिनुभएको उदाहरण भने गाडी जानु, माने जानु, कुकुर जानु, हामी सबैलाई एकै चिज प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि जो चाहिँ यो चेतन शून्य वस्तु तपाईँले भन्नुभएको जस्तो ड्रोन या कम्प्युटर, यिनीहरूले चाहिँ कहिलेकाहीँ भाषाको कमान्डमा चाहिँ यी चिजहरूमा समस्या आउँछन्। यदि तपाईँले भन्नुभयो जस्तो काम चाहिँ यी चेतन शून्य वस्तुले चाहिँ यिनीहरूलाई बुझ्न सक्ने भयो भने त सम्भवतः त्यो जुन साइन्टिफिक इरर भन्छौँ त्यो इरर कम हुन्छ होला है। हजुर, अवश्य पनि त्यसैका लागि प्रयास म त्यति धेरै प्रविधिको जानकार चाहिँ छैन। मैले यतिखेर विद्यावारिधि गरिरहेको चाहिँ आइआइटीमा हो। आइआइटी जुन बिएचयू को परिसरमा छ, तर बिएचयू चाहिँ त्यो होइन, आइआइटी बिएचयू त्यसको नाम चाहिँ हो। अनि अब त्यहाँ चाहिँ यी प्रविधिसँग जानकार थुप्रै विद्वानहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ प्रविधिकै भण्डार हो त्यो। त्यहाँ चाहिँ मैले आफ्ना कामहरू गरेर छोडिदिएका खण्डमा भोलि अर्को मान्छे आएर त्यसमा प्रविधिका कुराहरू जोडेर काम अगाडि बढाउन सक्छ। प्रविधिका कुराहरू मैले जान्नै पर्छ भन्ने छैन। मैले धातुहरूको अध्ययन गरेर राखिदिएँ भने भोलि अर्को प्रविधिको जानकार व्यक्ति आएर त्यो काम गर्छ। त्यसैले यो गर्न सकेको खण्डमा धेरै राम्रो काम हुन सक्ने अनुमान छ। मनोज सर, अब एकपल्ट गन्थन अलि लामो पनि गरौँ, एउटा कविता सुनाउनु सर छन्दको। देवघाटमा म रहेँ धेरै समय। मैले त्यो देवघाटलाई सेरोफेरो बनाएर एउटा कविता लेखेको थिएँ, उपजाति छन्दमा छ। उदाउँछन् या रविअस्त हुन्छन् आफ्नै कलामा कविमस्त हुन्छन्, पीयूषको गर्दछ बिन्दुपात मुसुक्क
मुस्काउँछ देवघाट सौन्दर्यको स्वाद पिएर माती काली त्रिशूली करले समाती स्वरूप देखाउँछ भई विराट मैसँग जिस्कन छ कि देवघाट कोरेर उद्घाटनको सलाई बाँडेर माया ऋतुराजलाई खुलाउँदै चिन्तनका कपाट योगी बनी मस्त छ देवघाट मुस्कानले स्वागत गर्छ मेरो भूस्वर्ग सानो खरको कटेरो उज्यालिदो जीवनको प्रभात बास्ना छरी फुल्दछ देवघाट चोपी मसी निर्मल गण्डकीको लेखेर आस्था जन जिन्दगीको बढाउँदै ईश्वर तर्फ हात अध्यात्म चम्काउँछ देवघाट धरती सधैँ मानवता सिकाउन् चराहरू मङ्गल गीत गाउन् सिकुन् सबै मानव धर्म पाठ सिकुन् सबै मानव धर्म पाठ अध्यात्ममा मग्न छ देवघाट योगी सरी मस्त छ देवघाट आनन्दमा मग्न छ देवघाट। तपाईँ त्यो ब्रह्मले आज्ञा दियो भन्नुहुन्छ र आफ्नो मन आफ्नो नियन्त्रण भन्दा नि कुनै अर्को तत्त्वमाथि नियन्त्रणमा तपाईँले छोडिदिनु भएको जस्तो महसुस हुन्छ। चाहे अहिले भर्खरको कविताको कुरा होस्, चाहे तपाईँको आजको यो वेशभूषाको कुरा होस्, या तपाईँले बोलिरहेको आखिर मान्छेलाई नियन्त्रण गर्ने त्यस्तो तत्त्व चाहिँ के हुँदो रहेछ जसबाट तपाईँ बेला बेलामा नियन्त्रित भइरहनुहुन्छ? बेला बेलामा भन्दा पनि सधैँ म नियन्त्रित छु, तर उसले मलाई स्वतन्त्र छोडिदिएको पनि छ। कस्तो भने एउटा छोटो कथा सुनाउँछु, समय कति छ। समुद्रमा पानी जहाज उभइरहेको थियो, पानी जहाज चलिरहेको थियो। त्यति बेला बीचमा अलिकति तुफान जस्तो आयो, सबै मान्छेहरू डराए, हाहाकार भयो, मरिने भयो भन्ने खालको भयो। तर एउटी बच्ची नडराइकन बसेकी रहेछ। तुफान रोकियो, फेरि पानी जहाज आफ्नै गतिमा बग्न थाल्यो। त्यो बच्चीलाई मान्छेहरूले सोधे, यत्रो हामी डरायौं, तँलाई चाहिँ डर लागेन? त चाहिँ कसरी चिन्तामुक्त हुन सकिस् त? यत्रो हामी त हामीलाई आफ्नो जिन्दगीको यत्रो चिन्ता लाग्यो, तँलाई केही भएन भन्दा उसले के भने मैले चिन्ता मान्नुपर्ने कुरा केही पनि छैन, किनभने यो पानी जहाज चलाउने ड्राइभर मेरो बुवा हुनुहुन्छ, मेरो पिता यसको यो जहाज चलाउने मान्छे हुनुहुन्छ। भनेपछि त्यो पिताले त मलाई त मेरो अकुभलो त चाहँदैन, मेरो त उत्थानै चाहन्छ, मलाई त यसले त मार्न त पक्कै खोज्दैन। त्यसैले मैले चिन्ता लिएर हुने केही पनि छैन, उसको हातमा छ भने उसले मलाई त बचाउँछ भनेर उसले बच्चीले भनी। अब त्यो कुरालाई चाहिँ हाम्रो जिन्दगीमा पनि घटाउनु पर्छ जस्तो मलाई लाग्छ। यदि सुख आयो भने पनि अथवा दुःख आयो भने पनि नआत्तिन अथवा नमात्तिनका लागि एउटै मात्र विकल्प के छ भने यो मैले गरेको होइन है, मबाट कसैले गराएको हो, मलाई बाँसुरी बनाएको मात्रै हो, यो सास अर्कैको हो, म बजेको मात्रै हो भन्ने भाव जबसम्म हुन्छ तबसम्म न केही गरे भनेर अहंकार हुन्छ, न केही गर्न सकिन भनेर चिन्ता हुन्छ। त्यसैले त्यो वस्तु छ जसलाई मान्छेहरूले अनेक नाउँ दिन्छन्, अनेक नाउँबाट बुझ्न खोज्छन्, अनेक नाउँबाट बुझ्न सजिलो मान्छन्। त्यो वस्तु छ जसमाथि म विश्वास गर्छु। सुन्दर। तपाईसँग कुरा गरेर कविता, गजल
र एउटा छोटो हामीले गद्य कविताको विचारहरू सुन्यौँ, गजलमाथिका विचार र थोरै हामीले अलिकति सनातन धर्मभित्र पनि अलिकति प्रवेश तपाईँ गर्नुभयो र यी चिजहरू समग्र रूपमा यति अवसर तपाईँले दिनुभयो, समय दिइदिनु भएकोमा मनोज सर तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय राम सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाज यसरी फैलिने, सम्प्रेषण हुने मौका दिनु हो र आवाजको विशेषता भनेकै कसैको कानसम्म पुग्नु हो र कसैको कानसम्म पुर्याउने जिम्मेवारी यहाँले लिनुभयो र यो अवसरका लागि धेरै धेरै धन्यवाद। यहाँको सम्पूर्ण टिमलाई र यहाँलाई विशेष गरी धन्यवाद।